धान गोडनी बेला भो गैरी खेताको। आज मेरो साथमा तपाईले देखिसक्नु भएको छ बैतडीकी सानी नानी कल्पना बिष्ट हुनुहुन्छ। ओ ठिकै छ जान हजुर के सतताको। सामाजिक सञ्जाल टिकटक फेसबुक युट्युबमा उहाँको आवाज यसरी गुन्जयमान भएको छ र उहाँको स्वरको प्रशंसा धेरैले गर्नु भएको छ। भिरमै फुले छु कसैले नि नटिपिने भिरमै फुले छु बस्यो माया रेलीमै हाँस्ने भुली छु। आज उहाँहरू काठमाडौँसम्म आइपुग्नु भएको छ, उहाँहरूसँग आज विशेष रमाइलो कुराकानी सँगसँगै बहिनीको मिठो गीत पनि सुन्नेछौँ। काठमाडौँ आइपुग्नु भएको छ होइन बैतडीदेखि, कस्तो लागिरहेछ यहाँलाई? रमाइलो लागिरहेछ। कहाँ कहाँ घुम्नुभयो नि काठमाडौँमा? त्यहाँ किर्तिपुर काप्रे प्लान्चोक। हे, किर्तिपुर जानुभयो, काप्रे प्लान्चोक जानुभयो, अनि पशुपतिनाथ मन्दिर जानुभयो कि जानु भएन? जानुभयो। ए जानुभयो, हजुर जानुभयो। बुवाले त धेरै पटक आउनु भएको थियो होला काठमाडौँ, छोरा हजुर पनि पहिलोचोटि हुनुहुन्छ? ए, बैतडीमा बस्ने मान्छे काठमाडौँ आइपुग्नु भएको छ त, सोचे जस्तो भन्दा फरक पाउनुभयो कि कस्तो पाउनुभयो काठमाडौँ? मैले एकदमै फरक पाएँ सर, हजुर। मैले नसोचेकै कुरा हो, कहिले सपनामा पनि नदेखेको कुरा ट्याक्कै यस्तो देखि भेटियो सर, यो ठाउँमा यस्तो। अनि के खाएर यति मिठो स्वर बनाउनु भएको नि? होइन, केही खाएको होइन। केही खाएको होइन, के चिसो पानी खाएर होइन, मिठो मिठो खानेकुरा खाएर बनाउनु भएको होइन? साथीहरूले क्लासमा के भन्छन् बहिनीको यति मिठो स्वर सुन्दाखेरि चाहिँ? राम्रो छ भन्छन् होइन। तपाईँ के गर्नुहुन्छ उता? घरमै छ सर, घरतिरै हो, विशेष गरेर केही छैन सर, त्यतिकै खेतीपातीतिर दुई चारवटा बाख्राहरू पालेर त्यस्तै छ सर। कृषि पेसामा आधारित छ सर, हजुर। तपाईँको छोरी जेठी छोरी? जेठी छोरी। ए, मैले त कान्छे छोरी हुनु भन्ने सोचिरहेको थिएँ होइन। जेठी पो हो नानी? म जेठी। ए, अनि नानीको भाइ बहिनी कतिजना? दुईवटा भाइ छन्। सबैभन्दा बढी माया चाहिँ कसको लाग्छ? बराबरी सबैको होइन। ए मेरो जीवनबाट जाने मायालु दिलबाट निस्केर किन जाँदैन। दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने तपाईँहरूलाई यो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज मेरो साथमा तपाईँले देखिसक्नु भएको छ बैतडीकी सानी नानी कल्पना बिष्ट हुनुहुन्छ, सँगसँगै उहाँको बुवा नरेन्द्र बिष्ट हुनुहुन्छ मेरो साथमा। बहिनीको आवाजमा एकदमै छुट्टै किसिमको जादु छ, बहिनीको आवाज नसुन्ने यति बेला कमै हुनुहुन्छ होला। सामाजिक सञ्जाल टिकटक फेसबुक युट्युबमा उहाँको आवाज यसरी गुन्जयमान भएको छ र उहाँको स्वरको प्रशंसा धेरैले गर्नुभएको छ। आज उहाँहरू काठमाडौँसम्म आइपुग्नु भएको छ, उहाँहरूसँग आज विशेष रमाइलो कुराकानी सँगसँगै बहिनीको मिठो गीत पनि सुन्नेछौँ। आउनुहोस्, दुवैजनालाई स्वागत गरौँ। बाउ छोरी हुनुहुन्छ, स्वागत छ बहिनी। हजुर नमस्ते। काठमाडौँ आइपुग्नु भएको छ होइन बैतडीदेखि, कस्तो लागिरहेछ यहाँलाई? रमाइलो लागिरहेछ। कस्तो रहेछ त काठमाडौँ? रमाइलो। तपाईँले जस्तो सोच्नु भएको थियो त्यस्तै छ काठमाडौँ कि अलिकति फरक पाउनुभयो? फरक छ होइन। कहाँ कहाँ घुम्नुभयो नि काठमाडौँमा? त्यहाँ किर्तिपुर काप्रे प्लान्चोक। हे, किर्तिपुर जानुभयो, काप्रे प्लान्चोक जानुभयो, अनि पशुपतिनाथ मन्दिर जानुभयो कि जानु भएन? जानुभयो। ए जानुभयो, हजुर जानुभयो। ल ठिक छ, बुवा पनि बुवाले त धेरै पटक आउनु भएको थियो होला काठमाडौँ, छोरा हजुर पनि पहिलोचोटि हुनुहुन्छ? ए बैतडीमा बस्ने मान्छे काठमाडौँ आइपुग्नु भएको छ त, सोचे जस्तो भन्दा फरक पाउनुभयो कि कस्तो पाउनुभयो काठमाडौँ? मैले एकदमै फरक पाएँ सर, हजुर। मैले नसोचेकै कुरा हो, कहिले सपनामा पनि नदेखेको कुरा ट्याक्कै यस्तो देखि भेटियो सर, यो ठाउँमा यस्तो। आफ्नो गाउँठाउँमा बस्दाखेरि र आज एक्कासी काठमाडौँ आइपुग्दाखेरि यहाँको रमझम, यहाँको सहरिया बजार अलिक फरक पाउनुभयो, पृष्ठभूमि फरक छ होइन? एकदम फरक छ सर, फरकै छ, फरक छ। त्यहाँ तुलनामा गर्दाखेरि त काठमाडौँ त भन्दै नसकिने कुरा छ सर, एकदमै फरक मिल्यो। दिमागमा कस्तो थियो काठमाडौँ कस्तो होला भन्ने तपाईँको चाहिँ? यति रमाइलो त सोचेको थिएन मैले पनि, यति रमाइलो होला भन्ने त थिएन। काठमाडौँमा राम्रै नेपालको राम्रै सहर रहेछ सर, राम्रै ठाउँ छ। बसाइ कस्तो भइरहेको छ, कता बसिरहनु भएको छ? म यतै बस्छु, किर्तिपुर भन्ने ठाउँ छ काठमाडौँकै, विष्णु खत्री सरकै घरमा छु सर। ए, वरिष्ठ गायक विष्णु खत्रीको घरमै बसिराख्नु भएको छ होइन? ठिक छ, उहाँकै घरमा बसिरहेको छ। नानी के छ अरू खबर? ठिकै। तपाईँले गाएको गीत एकदमै धेरै दर्शकहरूमा आज पुग्यो होइन?
थोरै सुनाइदिनुहोस् न त टिकटकमा अलिकति धेरै चर्चा पाएको गीत धान गोड्नी बेला भो गैरी खेताको ओठी कैसा जान हजुर के सतताको धान गोड्नी बेला भो गैरी खेताको ओठी कैसा जान हजुर के सतताको सोल्टी बजारमा भेटियो सान दाजु सोल्टी बजारमा मन पर्यो क्यारिनी हो एकै नजरमा भेटियो सान दाजु सोल्टी बजारमा मन पर्यो क्यारिनी हो एकै नजरमा मन पर्यो क्यारिनी हो एकै नजरमा धन्यवाद आहा कति मिठो स्वर बहिनीको हैन अनि के खाएर यति मिठो स्वर बनाउनु भएको नि होइन केही खाएको होइन केही खाएको होइन के चिसो पानी खाएर होइन मिठो मिठो खानेकुरा खाएर बनाउनु भएको होइन साथीहरूले क्लासमा के भन्छन् बहिनीको यति मिठो स्वर सुन्दाखेरि चाहिँ राम्रो छ भन्छन् होइन तपाईँलाई पहिले थाहा थियो मेरो छोरीको यति मिठो स्वर छ भनेर अथवा नानीले कहिलेदेखि गीत गाउनु थाले सर गीत त उहाँले दुई तिन वर्ष अघिदेखि नै गाउनुहुन्थ्यो मलाई थाहा थिएन सर भोलि यस्तो हुन्छ म छोरीले यहाँसम्म पुग्छिन् भन्ने मलाई केही पनि थाहा थिएन सर हजुर जस्तो कि तपाईँले छोरीको आवाज त घरमा बस्दाखेरि सुन्नुभयो होला होइन तपाईँलाई के लागेको थियो अथवा मेरो छोरीले मिठो गीत गाउने रहेछन् कि अथवा अलिअलि होला कि भन्ने सोच्नु भएको थियो सोचेको थिएँ सर मैले त्यही भएर टिकटकतिर उहाँले गीत गाएर उहाँको गीत टिकटकमा तपाईँले अपलोड गरिदिनु हजुर मैले नै अपलोड गरेको थिएँ राम रमाइलो भयो सर सबै श्रोता दर्शकहरूले एकदमै मन पराइदिनु भयो सर त्यो गीत एकदमै राम्रोसँग अगाडि बढ्यो सर तपाईँ के गर्नुहुन्छ उता घरमै छु सर घरतिरै विशेष गरेर केही छैन सर त्यतिकै खेतीपातीतिर दुई चारवटा बाख्राहरू पालेर त्यस्तै छ सर कृषि पेसामा आधारित छ हजुर घर परिवारमा नानी बाहेकहरू सन्तानहरू मेरो दुईवटा छोरा अनि एउटा जेठी छोरी कल्पना र हामी पाँचजनाको परिवार पाँचजनाको परिवार होइन सानो परिवार सुखी परिवार होइन तपाईँको छोरी जेठी छोरी जेठी छोरी ए मैले त कान्छी छोरी होला भन्ने सोचिरहेको थिएँ होइन जेठी पो हो नानी ए अनि नानीको भाइ बहिनी कतिजना दुईवटा भाइ छन् सबैभन्दा बढी माया चाहिँ कसको लाग्छ बराबरी सबैको होइन नानीको अब भोलि गएर गायिका बन्ने इच्छा छ प्लान हो नि नानीले थोरै बोल्ने गर्छ क्या बोल्ने सरहरूले थोरै बोल्नुपर्छ धेरै बोल्नुहुन्न भनेर हो ए ल अर्को एउटा गीत सुनौँ ल कति मिठो स्वर हो बहिनीको होइन परिवारमा अरू कसैले गीत गाउनुहुन्छ र यति मिठो स्वरको प्रभाव पऱ्यो नानीमा एकदम कि हजुरले पनि गाउनुहुन्छ गाउनु सर म त गाउँदिन कसले गाउनुहुन्छ कसैले गाउनुहुन्छ कसैले गाउनुहुन्न ए त्यसो भए त नानीलाई त भगवान्ले नै एउटा उपहार स्वरूप पठाएको होइन भगवान्ले नै यस्तो के भन्नुहुन्छ वरपर छरछिमेकीहरूले नानीको गीत सुन्दाखेरि चाहिँ उहाँहरूले पनि
राम्रै छ उहाँले किनकि भोलि गर्नु कलाकार बन्ने छिन् भन्नुहुन्थ्यो सर सबैजना राम्रो छ स्वर नानुको ठिक छ मैले महेश अवस्थी सरले नानीको अन्तर्वार्ता राखेको देखेको थिएँ मैले होइन हजुर त्यसपछि मैले ठ्याक्कै नानीको भिडियो हेर्ने मौका मिलाएको थियो मलाई म पनि घर हुँदाखेरि ठ्याक्कै आज काठमाडौँ आएको यो मौका मिलेर तपाईँहरूसँग कुराकानी गर्न लागिरहेको छ एकदम मलाई पनि खुसी लागिरहेको छ तपाईँहरूसँग भेट गर्दाखेरि चाहिँ एकदमै तपाईँहरू अलिक कम बोल्नुहुँदो रहेछ होइन उतातिर मान्छेले काम धेरै गर्ने बोल्ने काम होइन बोल्ने काम यो त्यहाँ त कस्तो हुन्छ भने अब विकट ठाउँ पनि पऱ्यो सर पश्चिम नेपालको होइन बैतडी जिल्ला भनेपछि त त्यहाँतिर अब हाम्रो गाउँघरतिर स्थानीय भाषा नै बोलिन्छ सर विशेष गरी नेपाली थोरै मात्रामा बोल्ने नेपाली भाषा भनेपछि तपाईँको बाहिरतिर मात्रै गयो भने बोल्न सकिन्छ अब सुदूरपश्चिममा विशेष गरी गाउँले भाषा नै बोल्ने यस्तो छ सर स्थानीय भाषा नै बोल्ने स्थानीय भाषा भन्नाले कस्तो भाषा हाम्रो त्यो फरक फरक अलिकति गाउँ अनुसार अलिकति सुनाइदिनुहोस् न नानीलाई पनि सुनाउँदाखेरि हामी जस्तो कि हामी ठिकै छौँ होइन हामीले एमटी अब काठमाडौँसम्म जाँदाखेरि होइन यो तरिकाले हामी भाषा बोल्ने गर्छ सर ठिक छ नानीले पनि अब काठमाडौँ आएर गीत रेकर्ड पनि गराइसक्नु भएको छ होइन ल आफ्नै भाषामा मैले गीत रेकर्ड गराएँ मेरो गीत सुन्नु होला दर्शकहरू भनिदिनुहोस् त मेरो गीत रेकर्ड भइसक्यो सबै सबैजनाले सुन्नु होला ए नानीले त नेपाली भाषाबाट बोल्नु मैले आफ्नो भाषाबाट भनेको थिएँ मेरो गीत रेकर्ड भइसक्यो सबैजनाले हेरिदिनु होला ल ठिक छ लौ ठिक छ होइन ठिक छ नानी अब जस्तो कि तपाईँ काठमाडौँ आउनु भएको छ तपाईँको साथीहरूले तपाईँलाई सम्झिराख्नु भएको होला होइन काठमाडौँमा गएर बैतडीमा गइसकेपछि साथीहरूलाई के भन्नुहुन्छ काठमाडौँ कस्तो रहेछ अथवा मैले यो गीत रेकर्ड गराएँ के सुनाउन चाहनुहुन्छ ठिकै थियो गीत रेकर्ड गरेर आएँ स्टुडियोमा जाँदाखेरि कस्तो हुँदो रहेछ गीत रेकर्ड गर्दाखेरि चाहिँ रमाइलो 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 थियो होइन ए एकदमै रमाइलो लाग्यो तपाईँलाई गीत रेकर्ड गराउँदाखेरि चाहिँ नानीलाई चाहिँ मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ कसको गीत सुनेर नानीलाई मनपर्छ सबभन्दा बढी विष्णु माझीका शान्तिश्री परियारको विष्णु माझी शान्तिश्री परियारको होइन अर्को एउटा गीत सुनौँ न त विष्णु माझीको दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे अब फिरतीलाई दैन हिजो कसैले रुहायो आज पनि तिमीले रुहायो भइगो मलाई कोही पनि चाहिँदैन खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे अब फिरतीलाई दैन हिजो कसैले रुहायो आज पनि तिमीले रुहायो भइगो मलाई कोही पनि चाहिँदैन हिजो कसैले रुहायो आज पनि तिमीले रुहायो भइगो मलाई कोही पनि चाहिँदैन धन्यवाद वाह होइन कति मिठो आवाज नानीले चाहिँ त्यो गीत चाहिँ कसरी सुन्नुहुन्छ टिभीमा रेडियोमा कसरी कण्ठ गर्नुहुन्छ मोबाइलमा सुन्नुहुन्छ सुन्नुहुन्छ गीतहरू चाहिँ सबै कण्ठ पार्नुहुँदो रहेछ नि त होइन तपाईँलाई चाहिँ विशेष गरी लोकदोहोरी गीत मात्रै मनपर्ने हो कि आधुनिक गीत पनि सुन्नुहुन्छ आधुनिक गीत त्यति धेरै सुन्दिनँ थोरै थोरै लोकदोहोरी चाहिँ मनपर्छ होइन गाउन अनि मम्मीले चाहिँ काठमाडौँ पठाउँदाखेरि के भन्नुभएको थियो नानीलाई के राम्ररी जानु राम्ररी गाएर राम्ररी गाउनु भनेको थियो
भोलि गएर एउटा सफल गायिका बन्ने इच्छा छ हैन बहिनीको? सफल त भइसक्नु भने तपाईँको आवाज लाखौँ दर्शक श्रोतामा पुगिसक्यो, सबैले मन पराउनु भएको छ, वाउ बहिनी भन्नुभएको छ होइन? के भन्न चाहनुहुन्छ सबै मन पराउने तपाईँका दर्शकहरूलाई? सबै दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद मात्र होइन, ल ठिक छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो, जस्तो कि अब छोरीलाई काठमाडौँ ल्याउनु भयो होइन, म चाहिँ एकदमै खुसी, स्टुडियोमा गीत रेकर्ड गराउनु भयो, त्यो कस्तो हुँदो रहेछ अलिकति सेयर गर्नु सुनाउनु भयो त्यो? मलाई एकदमै खुसी लाग्यो सर, कहिले नदेखेको कुरा देख्न पाइयो, खुसी लाग्यो सर एकदम, मैले नसोचेको कुरा भयो। सब सधैँ अरूको गीत सुनेको होइन, अब बैतडीको मान्छे काठमाडौँ आएर गीत रेकर्ड गराउँदै होला, आज आफ्नै अवसर पाए पाउँदाखेरि होइन, बेग्लैको किसिमको आनन्द अथवा महसुस भयो होला हजुरलाई पनि? एकदमै सर, फरकै भयो, फरक भएन होइन, एकदम फरक देखेँ सर मैले आएर। ठिक छ, बहिनीको साङ्गीतिक करियरको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु। आगामी दिनमा बहिनी एउटा नेपालको सफल लोकदोहोरी गायिका भएको हामीले देख्न पाऊँ होइन, हाम्रो साथ सपोर्ट निरन्तर बहिनीलाई तपाईँको परिवारलाई सधैँ रहिरहनेछ, हामीले आफ्नो तर्फबाट सहयोग गर्ने ठाउँमा सहयोग गर्छौँ, बहिनीको आवाजलाई देशव्यापी रूपमा फैलाउनुपर्छ त्यसको लागि हामी पहल गर्छौँ, र हामीले हाम्रो तर्फबाट गर्ने सहयोग हामीले त पुरा गर्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। के भन्न चाहनुहुन्छ विशेष गरी अब अन्तमा यहाँसम्म पुर्याउनको लागि सहयोग गर्नुहुने अब मिडियाकर्मी डिबी बुढा थोकी सरले उहाँबाट यता काठमाडौँबाट विष्णु खत्री सरको सरलाई नम्बर दिएर यता ल्याउनुपर्छ भनेर पहिला सहज पहिला यहाँ यहाँसम्म ल्याउने वातावरण डिबी बुढा थोकी हेर्ने कथाका हजुर हेर्ने खबरका उहाँले कल गर्नुभएको थियो सरसित नम्बर दिएर, अनि उताबाट यहाँ विष्णु खत्री सरले फोन गरेर काठमाडौँसम्म पुर्याउने वातावरण सिर्जना विष्णु खत्री सरले नै गर्नुभएको थियो, र डिबी बुढा थोकी सर अनि उहाँहरूप्रति एकदमै आभारी छु सर, र यस्तै आउँदा दिनहरूमा पनि उहाँको उहाँले चालेका भूमिका पाइलाहरू सधैँ रहिरहोस् र अनि त्यही भन्न चाहन्छु सर। हुन्छ, नानीलाई चाहिँ के भन्ने, अब काठमाडौँ आएर गीत पनि गाइयो होइन, अब फर्किँदाखेरि साथीहरूलाई त गीत पनि सुनाउने होला, भोलि पर्सि भिडियो पनि आउँदैछ होइन, भिडियो चाहिँ कस्तो भएको छ, को सुटिङमा जानुभयो कि जानु भएन? तपाईँ सुटिङमा जानुभयो कि जानुभयो? सुटिङ चाहिँ कस्तो हुँदो रहेछ अलिकति सुनाउनुहोस् न। हजुर, सुटिङमा को को हुनुहुन्थ्यो कलाकारहरू होइन, कोसँग कुराकानी गर्नुभयो, के भयो अलिकति सुनाउनुहोस् न। अर्जुन सापकोटा दाई पनि गीता ढुङ्गाना दिदी पनि थिइन्, विष्णु खत्री अङ्कल पनि जानुभयो, काजी श्रेष्ठ हर सबैजना हुनुहुन्थ्यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो सुटिङमा, त्यहाँ खाना खान पाउँदाखेरि रमाइलो लाग्यो कि होइन, सुटिङ त क्यामेरा देख्दाखेरि रमाइलो लाग्यो कि नाचेको देख्दाखेरि रमाइलो लाग्यो, तपाईँलाई कस्तो रमाइलो लाग्यो त्यहाँ चाहिँ? सबै रमाइलो लाग्यो एकदमै ल ठिक छ, तपाईँसँग आज भेट भयो मलाई पनि निकै खुसी लाग्यो, अन्तिममा जाँदा जाँदै बहिनीले एउटा गीत सुनाइदिने अनि छुट्टिन्छौँ हामी। छैन मनारेली म सम्झिरु नलाई, सक्दिन मरेली म एक्लै हुनलाई, छैन मनारेली म सम्झिरु नलाई, सक्दिन मरेली म एक्लै हुनलाई, भिरमै फुलेछु कसैले नि नटिपिने, भिरमै फुलेछु बस्यो माया रेली म हाँस्नै भुलेछु, बस्यो माया रेली म हाँस्नै भुलेछु, हाय धन्यवाद। धन्यवाद तपाईँहरूको महत्त्वपूर्ण समयको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद धेरै धेरै हजुरहरूलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद छ सर।